वाट अ बिजोक डे भएको छ मलाई है। मैले केही पनि युज गर्न पाएको छैन, माइक पनि युज गर्न पाएको छैन, मेरो सायद इयरफोन पनि उड्यो होला होइन, मेरो पावर ब्याङ्क पनि उड्यो होला। वाट अ बिजोक डे भनौँ होइन। म चाहिँ पछाडि क्याम्प गरेर बसिरहेको थिएँ। पछाडि क्याम्प गरेर बस्दाखेरि चाहिँ राति पानी परिदियो एक्कासी। पानी परेर उहाँ पछाडि मेरो टेन्ट थोरै देखिरहेको छ। पानी परेर सब पानी छिर्यो टेन्टभित्र होइन। अनि वाट अ बिजोक डे भयो मेरो। यसरी हिँड्न परिरहेको छ। कपडा चेन्ज गरेर बसेको थिएँ, सब रुज्यो होइन। यहाँ टेन्ट छ, अब टेन्टभित्र पानी सानी छिरेको। अब के छ सब यहाँ हेरेर मिलाउनु पर्ने छ। मैले सायद यो भित्रको सामान पनि सब रुज्यो होला होइन। यसरी यहाँ बसिरहेको थिएँ। एक्कासी राति उठेर हिँड्नु पऱ्यो, आधा रातमा पानी पर्दिनाले। आई डोन्ट नो लाइक भित्र के छ स्थिति होइन। वाट अ बिजोक डे भएको यहाँ सब। अहिले त बत्ती छैन, अब फ्ल्यास लाइट अन गर्छु है। यहाँ पुरा भित्र पानी छिरेछ है। ताल बनेर बसेछ। टावल हो मेरो टावल। टेन्टभित्र पानी छिर्दिनाले सब भिज्यो। एउटा ब्याग चाहिँ सेभ गर्न पाएँ मैले। गाह्रो छ पानी यस्तरी चुइराखेँ। स्लिपिङ ब्यागको हालत खराब छ। ए हजुर गाह्रो छ साइकलको जिन्दगी। फाइनली मैले सब सामान सारिसकेँ होइन। यता ल्याएर राखेको छु। यो ज्याकेट मात्रै एउटा नरुजेको, यो ज्याकेट मात्रै जोगाउनु भ्याएँ मैले, अरू केही जोगाउन भ्याइनँ। स्लिपिङ ब्यागहरू सब भिजिसक्यो, ट्रेलरभित्र नि सब भिजेछ होइन। टावल सावल यताउता। टेन्ट त अब बिजोक भएछ भिजेर। त्यो झोला पनि जोगाउनु भ्याएँ। हल्का बाहिर चाहिँ भिजेको झोला होइन। तर भित्रको सामान एउटा पावर ब्याङ्क जोगाउन पाइनँ मैले। पावर ब्याङ्क चाहिँ बिग्रियो मेरो, एउटा पानीमा डुबिरहेको रहेछ। मै पानीमा डुबिरहेको रहेछ होइन बिउजिँदाखेरि। आधा रातको पानीले छुट्यो।